हेलो साथीहरू, आज चाहिँ म माछा फ्राई गर्दैछु है। यहाँ बाहिर दाउरा काको सल्काएर इँटा छ अनि दाउरा काकोमा फ्राई गरेर खानु पर्यो। यसरी इन्टाले बनाएको छ है बाहिर, घरको बाहिर है साथीहरू। यो चाहिँ ऊ पर स्मोथे पनि छ हाम्रो, अनि पिरा पनि यहाँ लडिरहेको छ। आज चाहिँ घाम लागेको छ, जाडो भएको दिन चाहिँ यहाँनिर आगोहरू सल्काउँछ है, अनि आगोहरू ताप्छु, अनि कहिले कहिले रोटीहरू खानाहरू बनाउँछु। यहाँनिर थाप्यो चिम्टा चाहिँ छैन, चिम्टा चाहिँ किन्नु पर्नेछ। फ्राई हुँदैछ माछा, भिडियोमा हेरेर गरेको त आँखै नदेख्छ पो रहेछ। हेलो, हाय, नमस्ते, धेरै धेरै स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आएकी छु। मेरो साथमा छ मेरो लन्च, अनि लन्चमा छ सादा भात, यहाँ हो बन्दकोपीको सब्जी, अनि फ्राइड फिस दुई पिस छ है माछा चाहिँ। यहाँ छ डल्ले खोर्सानी, बैनमालीको प्याज, काँक्रा, अनि निम्बु, अनि यहाँ छ मुसुरी दाल। साथीहरू, मलाई चाहिँ एकदम फ्राई गरेको माछासँग चाहिँ मुसुरी दाल खानु पुरा मन थियो है, अनि मैले चाहिँ मुसुरी दाल अनि फ्राइड फिस राख्छु। हस् हुन्छ त, खाना स्टार्ट गर्छु है। बाक्लो गरेर बनाएको छु दाल, खान मन परेर। खानाको फर्स्ट बाइट खाएँ है। माछा चाहिँ मजाले डिप फ्राई गरेको छु साथीहरू।
Lo lejos al chango, cacao. Thank you.
हुन्छ त साथीहरू, मैले खाना खाएर पनि सिधाइसकेकी छु। अब म बिदा हुन चाहन्छु। यो काँक्रा चाहिँ खाइनँ है मैले, डल्ले खोर्सानी पनि खाइनँ किनभने एकदम पिरो छ है। हुन्छ त, अब म बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई, टेक केयर।